नेपालमा पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पीसीआर र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 315 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,403 जनामा कोरोना परीक्षण गर्दा 315 जनामा संक्रमण पुष्टि भएको छ भने सोही अवधिमा 201 जना संक्रमण मुक्त बनेका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमित 7,045 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार कोरोना भाइरस संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,535 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,21,949 पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,546 पुगेको छ। संक्रमित मध्ये हालसम्म 8,03,369 संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ।